नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना संक्रमण दर तीव्र रूपमा बढ्दै थप 568 जनामा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 3500 नाघ्यो। आमाको नामबाट वंशज नागरिकताको व्यवस्था दुरुपयोग हुन सक्ने राष्ट्रिय सभाका सांसदहरूको चिन्ता, शंका नगर्न गृहमन्त्रीको आग्रह। उत्तरमा छलफल भएरै यो विधेयकहरू अगाडि बढेको हो। काठमाडौँको 3 कुने स्थित सूरज वैद्यको घरमा प्रहरीको छापा। कल सेन्टरको नाममा अवैध धन्दा गर्ने एक चिनिया र 2 भारतीय सहित 36 जना पक्राउ। महँगी लगातार बढ्ने राष्ट्र बैंकको प्रक्षेपण। प्रभावकारी बजार अनुगमन नहुँदा उपभोक्ता मारमा एउटै वस्तु पनि फरक फरक मूल्यमा खरिद गर्न बाध्य। मिटर ब्याजका कारण उठिवास लाग्ने भएपछि सिराहाका पीडित आन्दोलनमा प्रशासनले कारबाही गर्नुको सट्टा पीडकको संरक्षण गरेको आरोप। हामीहरू भनेला खाली गर्दा अब यस्तो पुलिसहरू लिएर आउँछ के गर्छ। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसंगबाट। नेपालमा थप 568 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 4800 नमुना परीक्षण गर्दा पीसीआरबाट 453 र एन्टिजेनबाट 115 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा 295 जना नयाँ संक्रमित थपिएका छन्। काठमाडौँमा 242, भक्तपुरमा 17 र ललितपुरमा 36 जना नयाँ संक्रमित थपिएका हुन्। योसँगै उपत्यकामा सक्रिय संक्रमितको संख्या 2419 पुगेको छ। आज 41 जिल्लामा संक्रमित देखिएका छन्। एकै दिन 95 जना कोरोना संक्रमण मुक्त भएका छन्। योसँगै कोरोना सक्रिय संक्रमितको संख्या 3534 पुगेको छ। संक्रमित मध्ये 3407 जना होम आइसोलेसनमा र 127 जना संस्थागत आइसोलेसनमा रहेका छन्। अस्पतालमा रहेका मध्ये 27 जना आइसियुमा र 2 जना भेन्टिलेटरमा छन्। आज कोरोनाबाट थप 1 जनाको मृत्यु भएको छ। योसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11957 पुगेको छ। पछिल्लो 24 घण्टामा 63372 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। कोरोना संक्रमण बढ्दै गएपछि स्वास्थ्य मन्त्रालयले अनिवार्य मास्क लगाउन, भौतिक दूरी कायम गर्न र सरसफाइमा विशेष ध्यान दिन आग्रह गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता विधेयक नागरिकता प्राप्त गर्नका लागि खुकुलो बनाउन नल्याइएको बताएका छन्। आज राष्ट्रिय सभामा नागरिकता ऐन संशोधन विधेयकमाथि सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उनले संविधान अनुकूल नै नागरिकता संशोधन विधेयक ल्याइएकाले आशंका नगर्न आग्रह गरेका हुन्। गृहमन्त्री खाँडले नागरिकता ऐन पनि आवश्यकता अनुसार परिष्कृत हुँदै जाने भन्दै नेपाली नागरिकलाई व्यवस्थित गरेर दिनका लागि संशोधित ऐन ल्याइएको बताए। उनले कसैको पनि दबाव, परामर्श र सल्लाहमा नागरिकता संशोधन ऐन नल्याएको दाबी गर्दै नेपाली नागरिकलाई व्यवस्थित गरेर नागरिकता वितरण गर्न ल्याइएको समेत बताएका छन्। संविधान सभाबाट संविधान जारी भइसकेपछि यो नागरिकता विधेयकको बारेमा विभिन्न स्तरमा छलफल भएरै यो विधेयकहरू अगाडि बढेको हो। र पछिल्लो पटक मूल हाउसमा समितिका सभापतिजीलाई पनि, तर यो वैवाहिक एकीकृत नागरिकता थिएन। यसमा सहमति जुटाउने उनले नागरिकता परित्याग गर्नको निम्ति प्रक्रिया सुरु गरेको सम्बन्धित निकायबाट, भारतको सम्बन्धित निकायबाट कुनै प्रमाणपत्र लिएर आउनुपर्छ। मैले गरेको छु, त्यो प्रक्रिया सुरु गरेको छु भनेर भन्ने भएर मात्रै होइन, उनले प्रक्रिया सुरु गरोस् र त्यो प्रक्रिया सुरु भएको कागजपत्र लिएर आएपछि उनले पाउनुपर्छ। संविधानमा संशोधन नगरिन्जेलसम्म वैवाहिक अङ्गीकृतको सन्दर्भमा कुनै पनि कानुन बनाउन सकिँदैन, किनभने संविधानमा प्रष्टै लेखिएको छ
कि विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरेर आइसकेपछि उनले चाहेमा प्रक्रिया पुर्याएर नागरिकता दिने। तोकेका नागरिकहरूले नागरिकता प्राप्त गर्न सक्ने गरी जुन विधेयक ल्याइएको छ यो सकारात्मक छ। यसमा आएका जति पनि प्रावधानहरू छन् ती हाम्रो संविधानसँग अनुकूलका नै छन्। त्यस हिसाबले म सकारात्मक रूपले नै हेर्दछु। यसमा चाहिँ 7 वर्ष प्रावधान राख्ने भनिएको थियो, तर यसलाई जस्ताको तस्तै ल्याइयो र 7 वर्ष प्रावधान राखिएन र 7 वर्षपछि मात्रै नागरिकता पाउने, विवाह गरेको महिलाले विदेशी महिलाले नेपालीसँग विवाह गरेको 7 वर्षपछि मात्रै नागरिकता पाउने प्रावधान राखिनु पर्थ्यो। त्यो विषय यहाँ छुटेको छ। यसअघि छलफलमा भाग लिँदै राष्ट्रिय सभा सदस्यले वैवाहिक अङ्गीकृत नागरिकता लिन चाहने महिलाले आफ्नो देशको नागरिकता त्याग्ने व्यवस्था गर्नुपर्ने माग गरे। सत्तारूढ सांसदले भने नागरिकता सम्बन्धी विधेयक पूर्ण रूपमा संविधान अक्षर र भावना अनुरूप आएको दावी गरे। विधेयकका कतिपय प्रावधानहरू सच्याउनु पर्ने समेत सांसदहरूको भनाइ छ। वैवाहिक अङ्गीकृत नागरिकताका लागि प्रक्रिया पूरा गर्नुपर्ने भनी संविधानले भने अनुरूप कानुन बनाउनु पर्ने सुझाव समेत उनीहरूले दिएका छन्। राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले नागरिकता सम्बन्धी विधेयक अल्पमतको विचार लागू हुने गरी ल्याइएको टिप्पणी गरेका छन्। राष्ट्रिय सभामा नागरिकता विधेयकमाथिको छलफलमा उनले संसदीय समितिले बहुमतले पारित गरेर पठाएको विधेयक फिर्ता गरेर अल्पमतको विचार लागू हुने गरी विधेयक आएको भन्दै असन्तुष्टि जनाएका हुन्। वैवाहिक अङ्गीकृत नागरिकताका लागि 7 वर्ष प्रावधान हटाउनु पर्ने कुनै कारण नभएको श्रेष्ठको भनाइ समेत रहेको छ। 7 वर्ष वैवाहिक अङ्गीकृत नागरिकता महिलालाई दिने जो प्रावधान थियो त्यो हटाउनु पर्ने कुनै कारण थिएन। जो समितिले पास गरेको छ त्यसमा पनि विचार पुर्याएन भन्ने मेरो ठहर छ। श्रेष्ठले नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गरेमा कुनै प्रावधान राखेर मात्रै नागरिकता दिनुपर्नेमा जोड दिए। अर्का राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले आमाको नामबाट वंशजको नागरिकता पाउने व्यवस्थाको दुरुपयोग हुन सक्ने समेत नेपालमा नै बसोबास गरेको, बाबुको पहिचान हुन नसकेको र त्यस्तो पहिचान हुन नसकेको भन्दै सो घोषणा गर्ने व्यक्तिले आमाको नामबाट मात्र पनि वंशजको नागरिकता पाउने व्यवस्था गरेको छ। यो पक्ष पनि सकारात्मक छ। यहाँनिर के समस्या हुन सक्छ भन्ने मेरो अनुमान छ। जस्तो लोभ लालच देखाएर वा धम्काएर नक्कली आमा खडा गरिन्छ कि भन्ने चिन्ता पनि हामीले जाहेर गर्नुपर्छ। लोभ लालच देखाएर अथवा धम्काएर नक्कली आमा खडा गरिने हो कि भन्ने उनको चिन्ता थियो। सदस्य देवकोटाले वैवाहिक अङ्गीकृतलाई एउटा हातले सिन्दूर लगाउने र अर्को हातले नागरिकता दिने प्रावधान आएको टिप्पणी गरे। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले नागरिकता सम्बन्धी विधेयकलाई सरकारले बलमिच्याइ गरेर ल्याएको आरोप समेत लगाए। अहिलेको सरकारले त्यही प्रतिवेदनमा केही सच्याउनै पर्ने प्रावधान भए त्यही प्रतिवेदनमा संशोधन गरेर संशोधन गर्न लगाएर समितिबाट फिर्ता ल्याउन सक्थ्यो। त्यो नगरिकन एकदमै अनाहक रूपमा चाहिँ यो विधेयकलाई फिर्ता लगेर कसको दबाब, कसको इन्ट्रेस्ट, कसको चालमा के भइराखेको छ थाहा छैन, तर नागरिकता जस्तो संवेदनशील विषयमा सरकारले बलमिच्याइ गरेको छ। राज्य व्यवस्था समितिमा 22 महिना छलफल भएर ल्याइएको विधेयकलाई फिर्ता गरेर अर्को विधेयक ल्याइएकोमा पौडेलको असन्तुष्टि थियो। उनले पनि वैवाहिक अङ्गीकृतको 7 वर्ष प्रावधान हटाएकोमा आपत्ति जनाएकी छिन्। प्रहरीले चिनिया नागरिकले सञ्चालन गरेको कल सेन्टरमा छापा मारेर 34 जनालाई पक्राउ गरेको छ। कल सेन्टरको नाममा अवैध धन्दा सञ्चालन गरेको पाइएकाले प्रहरीले उद्योगी सुरज वैद्यको काठमाडौँ 3 कुने स्थित घरमा छापा मारिएको जनाएको छ। घटनाबारे अनुसन्धान भइरहेको र खोजतलास जारी रहेको भन्दै प्रहरीले पूर्ण विवरण उपलब्ध गराएको छैन। काठमाडौँ प्रहरी परिसर, नगर प्रहरी र प्रहरी वृत्त गौशालाबाट खटिएको टोलीले 3 कुने र गैरी गाउँका 3 ठाउँमा कल सेन्टरमा छापा मारी कागजात नियन्त्रणमा लिएको हो। फोन कल, वाट्सएप, एसएमएस लगायतका विभिन्न सामाजिक सञ्जालबाट चिट्ठा परियो भन्दै सर्वसाधारणलाई ठगी गरेको सूचनाका आधारमा प्रहरीले छापा मारेको हो। चिनिया र भारतीय नागरिकको लगानीमा सञ्चालित उक्त कल सेन्टरबाट 240 थान मोबाइल, 100औं थान कम्प्युटर लगायत विभिन्न सामग्री प्रहरीले बरामद गरेको छ।
तीनवटा फ्ल्याटमा सञ्चालित उक्त कल सेन्टरको कोठाहरूलाई सिल गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। आइतबार मात्रै रूपन्देहीमा पनि प्रहरीले अवैध कल सेन्टरमा छापा मारेको थियो। सो क्रममा करिब 200 जनालाई नियन्त्रणमा लिएर सोधपुछ गरिएको छ। तीमध्ये एक भारतीय सहित 9 जनालाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान अघि बढाएको छ। यसअघि पनि काठमाडौँमा चिनिया नागरिकले घर भाडामा लिएर अवैध धन्दा सञ्चालन गरेको आरोपमा छापा मारेर ठूलो संख्यामा चिनिया नागरिकलाई पक्राउ गरेको थियो। तर अनुसन्धानबाट आरोप पुष्टि नभएपछि चिनिया नागरिकहरू सामान्य धरौटीमा छुटेका थिए। सिराहामा मिटर ब्याजी विरुद्ध पीडितहरू संगठित हुँदै आन्दोलनमा उत्रिएका छन्। मिटर ब्याजीका कारण घरबार विहीन हुनु परेको भन्दै पीडितहरू संगठित भएर आन्दोलनमा उत्रिएका हुन्। सिराहाका मिटर ब्याज पीडितहरू संगठित भएर आन्दोलनमा उत्रेका छन्। गोल बजारका सुदखोरका कारण दर्जनौं स्थानीय बासिन्दा घरबार विहीन भएको उनीहरूको भनाइ छ। मिटर ब्याज पीडितहरूले सिराहाको गोल बजारमा प्रदर्शन समेत गरेका छन्। मिटर ब्याजीहरूले उठी बास लगाउन खोजेपछि संगठित भएर कारबाहीका लागि दबावमूलक आन्दोलन थालिएको पीडितले बताए। अब हामीहरूले भने कि यो त डिस्ट्रिक्ट बन्दै राखेको छ, हामीहरू किन घर खाली गर्नु, आएर गाली गरोज गर्ने, यस्तो गर्ने उस्तो गर्ने, पुलिस ल्याउँछु फन्दा ल्याउँछु। त्यतिखेर हामीहरूले कसैले साथ दिएन। अब हामीहरूले बच्चाहरू थियो त्यति नडराउने उ गर्ने, हामीहरू भने ल खाली गर्दै अब यस्तो पुलिसहरू लिएर आउँछ के गर्छ थाहा छैन। त्यहाँ पनि स्वीकार पनि गरे 7,80,000 रुपियाँ मैले पाएँ। त्यसपछि यो ढाकछोप गरी यो मेरो कपाली चाहिँ लगाइदिए। कपाली लगाइसकेपछि यो यता जिल्लाबाट चाहिँ पुण्डावेदन गरेर मेरो जग्गा जम्मै रोकासोका गरेर अहिले चाहिँ म यो गुजर बसर गर्नको लागि मलाई बाध्य भइरहेछ। त्यस्तो अवस्थामा मलाई पारिदिएछ। स्पष्ट कानुनको अभाव हुँदा कारबाही गर्न केही कठिनाई भए पनि प्रचलित कानुनको आधारमा मिटर ब्याजीलाई कारबाही प्रक्रिया अघि बढाइएको प्रशासनको भनाइ छ। मिटर ब्याजी विरुद्धको उजुरीमा दुवै पक्षलाई बोलाएर समाधान गर्न खोजिएको र समाधान हुन नसक्दा कारबाही प्रक्रिया अघि बढाइने गरेको छ। मिटर ब्याजीहरूले 3 दोब्बरको कागज बनाउने, जग्गा पास गर्ने र पछि सोझा जनताको अप्ठ्यारोको फाइदा उठाई जग्गा फिर्ता नगर्ने गरेको पाइएको छ। साथै अदालतबाट कपाली तमसुक बराबरको रकमको मुद्दा दायर गरी सम्पत्ति लिलाम गराई उठीबास गराउने घटना सिराहामा बढेका छन्। शुभनारायण कामती, सिराहा। सिराहामा मिटर ब्याजका कारण घरबार विहीन भएपछि पीडितले सडक आन्दोलन सुरु गरेका छन्। आन्दोलनमा संलग्नलाई हामीले मिटर ब्याजले पारेको समस्याका विषयमा सोधेका छौं। उनीहरूको धारणा आजको हामीलाई भन्नु क्षमा। तब कागज नहीं दे रुके तो एक दिन हमारे ससुर गए कल के रो आरो ढुआ ले बात लो ले आ कागज बोलो दो दही सब कल के हम बोलो आ बोलो 6 लाख रुपया लेब तब बोलो कागज देब तो वो ने कागज देना वो कागज रख नहीं तो मुदा जोड़ दे रुके। अब हामीहरूले भने कि यो त डिस्ट्रिक्ट बन्दै राखेको छ, हामीहरू किन घर खाली गर्नु, आएर गाली गरोज गर्ने, यस्तो गर्ने उस्तो गर्ने, पुलिस ल्याउँछु फन्दा ल्याउँछु। त्यतिखेर हामीहरूले कसैले साथ दिएन। ढुआ के 5 लाख रुपया के 15 महीना हो गए। 15 महीना में आगे बैसाख 26 गते ओकरा हम 10 लाख रुपया कागज दे ने चेक दे। हम विजय साहब हम 6.5 लाख रुपया ले लिए। लेला के बाद में मतलब 1 वर्ष के बाद में 80,000 हम देने छिए। 80,000 देते बापत में मतलब 2 वर्ष बीत गए। हम 8 लाख रुपया दिला के लिए नहीं ले लिए। और बाप पर गाँव दूर भागा के मोते ढोने ले भेगा। यो यता जिल्लाबाट चाहिँ पुण्डावेदन गरेर मेरो जग्गा जम्मै रोकासोका गरेर अहिले चाहिँ म यो गुजर बसर गर्नको लागि मलाई बाध्य भइरहेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिलेको निर्वाचन प्रणालीले गणतन्त्र र देशलाई नै खतरामा पारेको बताएका छन्। नेकपाका संस्थापक नरबहादुर कर्मचारीको 9औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले पैसा खर्च नगरी चुनाव जित्ने अवस्था नरहेको यो प्रणालीले देशलाई भड्खालोमा लैजाने तर्क गरेका हुन्। गाउँपालिकाको अध्यक्षमा चुनाव जित्न 10 करोड रुपैयाँसम्म खर्च भएको सुनिएको भन्दै अध्यक्ष दाहालले यो अवस्था रहेसम्म देशको अवस्था सुधार नहुने बताए। एउटा गाउँपालिकाको अध्यक्ष 10 करोड खर्च गर्ने भनेपछि प्रदेश र सङ्घको चुनावमा त उनीहरूले 50औं करोड खर्च गर्ने भयो, अरबतिर जाने भयो।
भने श्रमजीवी जनताले अब क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने भने त सपना जस्तो हुने भयो। अध्यक्ष दाहालले देशमा संघीय लोकतान्त्रिक गणतन्त्र भए पनि यो निर्वाचन प्रणालीका कारण जनताले अनुभूति गर्न नपाएको दावी गरे। सांसद नभई मन्त्री प्रधानमन्त्री हुन नपाइने व्यवस्थाले करोडौं खर्च गरेर सांसद हुन खोज्ने प्रवृत्ति बढेको उनको भनाइ छ। पैसा खर्च गरेर पदमा पुगेपछि लगानी असुल्ने प्रवृत्तिले मुलुकमा भ्रष्टाचार मौलाएको दाहालको भनाइ छ। अब मन्त्री भइसकेपछि लगानी उठाउन पर्यो, त्यत्रो लगानी गरिसकिया छ भनेपछि अनि भ्रष्टाचार संस्थागत हुने कारण हाम्रो निर्वाचन प्रणालीभित्र र शासन प्रणालीभित्र अन्तर्निहित रहेको छ। अध्यक्ष दाहालले निर्वाचनमा दलाल पुँजीपतिहरू पैसा खर्च गरेर आइरहेको भन्दै सङ्घर्ष गर्नुपर्ने पनि बताए। उनले श्रमजीवी जनता र क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने कुरा सपना झैँ भएको गुनासो गरे। अध्यक्ष दाहालले परिवर्तन स्थापित गर्न संविधान सभाबाट संविधान बनाउन र यसलाई कार्यान्वयन गर्न मुख्य भूमिका खेल्न पार्टी नेतृत्व विचार र प्रवृत्ति हावी नभएसम्म देशले सुख नपाउने बताए। पार्टीभित्र र कम्युनिस्ट आन्दोलनमा धेरै विचलन विकृति विसङ्गति देखा परेको समेत उनको गुनासो थियो। सभामुख अग्निप्रसाद सापकोटाले कृषि प्रधान देशमा 2 खर्बभन्दा बढीको खाद्यान्न आयात हुनु लज्जास्पद र चिन्ताजनक विषय भएको बताएका छन्। सोमबार काठमाडौँमा एक घर एक उद्यमशील सदस्य अभियानको शुभारम्भ गर्दै उनले कृषि प्रधान देशमा आन्तरिक उत्पादन बढाउनु पर्नेमा 2 खर्ब 50 करोडको खाद्यान्न आयात हुनु लज्जास्पद र चिन्ताजनक भएको बताएका हुन्। सभामुख सापकोटाले गुन्द्रुक जनै लगायत पछिल्लो समय खरानी समेत विदेशबाट ल्याउनु पर्ने अवस्था अन्त्य गरेरै छाड्नुपर्ने धारणा व्यक्त गरे। उनले युवाहरूको आवाजलाई राष्ट्रले धेरै राम्रोसँग बुलन्द गरिरहेको र त्यसको सङ्केत काठमाडौँ र धरानमा देखिन थालेको जिकिर समेत गरे। विडम्बनापूर्ण स्थितिमा हामी बाँचिरहेका छौँ भने नेपाल जस्तो देश जहाँ सागपात भनौँ न यी हाम्रा लागि चाहिँ असाध्यै धेरै ठुलो मात्रामा हामी उत्पादन गर्न सक्छौँ, तर गुन्द्रुक समेत हामी अन्तबाट आयात गर्छौँ। हामी जनै लाउँछौँ, जनै चीनबाट आउने गर्छ, उनीहरू लाउँदैनन् हामीलाई पठाइदिन्छन्। राखी हामी बाँध्छौँ, उनीहरू बाँध्दैनन्, चीनबाट पठाइदिन्छन्। सभामुख सापकोटाले युवाहरूको भावनालाई बुझ्न नसके मुलुक अझै पछि पर्ने बताए। उनले युवाहरूलाई स्वदेशमा नै परिचालन गरी उत्पादन वृद्धिमा ध्यान दिनुपर्नेमा जोड दिए। नेपालका युवाहरू विदेशका हरेक निकायमा रहेको भन्दै उनले विदेशमा नै परिचालन गर्दै मुलुकको आर्थिक विकासमा ध्यान केन्द्रित गर्नुपर्ने बताए। कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान गर्नेहरूलाई सम्मान समेत गरिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले भीमसेन थापा जस्ता वीरहरूको विषयमा नयाँ पिँढीलाई जानकारी गराउन आवश्यक रहेको बताएका छन्। राष्ट्रिय विभूति भीमसेन थापाको 248औं जन्म जयन्तीका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले वीर शहीदहरूको अध्ययन अनुसन्धान र प्रचार गर्नुपर्ने आवश्यकता रहेको बताएका हुन्। प्रधानमन्त्री देउवाले भीमसेन थापाले नेपालको स्वाधीनता र राष्ट्रियतालाई जोगाउन खेलेको भूमिका अतुलनीय रहेको भन्दै प्रशंसा समेत गरे। आदिवासी आवाज यसै क्रममा तराईको आवाज वृद्धि गरी राजस्व वृद्धि गर्ने, व्यापार क्षेत्रको विषयमा राख्ने, बजार कोषको व्यवस्था गरी आर्थिक कारोबार बढाउने, मानव पासलाई प्रचलन लगाई नापतोपलाई व्यवस्थित गर्ने, आदिवासी सबैको भाव एक रूपमा गर्ने। प्रधानमन्त्री देउवाले पृथ्वीनारायण शाहको पालाबाट सुरु गरिएको नेपालको एकीकरणको कार्यलाई अघि बढाउन भीमसेन थापाको भूमिकाको प्रशंसा समेत गरेर नसकिने उल्लेख समेत गरे। कार्यक्रममा राष्ट्रिय विभूति भीमसेन थापा स्मृति प्रतिष्ठानले 1 लाख राशिको भीमसेन थापा स्मृति पुरस्कार भक्ति थापा स्मृति प्रतिष्ठानलाई प्रदान गरिएको छ। कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष प्राध्यापक डाक्टर पार्थिवेश्वर प्रसाद तिमल सेनाले थापाको नासोका रूपमा रहेको लगनटोल स्थित सेलखाना पुरानै स्वरूपमा निर्माणको व्यवस्था मिलाइदिन आग्रह समेत गरे। यसैबीच नागरिकता विधेयक खारिज गर्नुपर्ने भन्दै एक युवाले प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी कार्यक्रममा प्रदर्शन गरेका छन्। आज काठमाडौँको प्रज्ञा भवनमा आयोजित भीमसेन थापा स्मृति प्रतिष्ठानको कार्यक्रममा प्रधानमन्त्रीले सम्बोधन गर्न लाग्दा युवाले नागरिकता विधेयक खारिज गर भन्दै प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्।
युवकले नारा लगाउन थालेपछि सुरक्षाकर्मीले कार्यक्रम स्थलबाट बाहिर निकालेका थिए। युवकले नागरिकता विधेयक खारेज गर राष्ट्रियताको रक्षा गरौँ, स्वाधीनताको रक्षा गरौँ भन्दै नारा लगाएका थिए। प्रधानमन्त्री देउबा भीमसेन थापा स्मृति प्रतिष्ठानले आयोजना गरेको पुरस्कार तथा सम्मान कार्यक्रममा सहभागी हुन त्यहाँ पुगेका थिए। यसैबीच प्रधानमन्त्री देउबा विरुद्ध नाराबाजी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा अर्जुन पौडेल, सोम शर्मा र विप्लव खड्का रहेका छन्। नागरिकता विधेयकको विरोध गर्दै प्रधानमन्त्री देउबा विरुद्ध प्लेकार्ड समेत देखाउनेहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाल राष्ट्र बैंकले आगामी 3 महिनामा औसत मुद्रास्फीति दर 14.2% पुग्ने प्रक्षेपण गरेको छ। आज बैंकले सार्वजनिक गरेको गत आर्थिक वर्षको चौथो त्रैमासको मूल्य वृद्धि अनुमान सर्वेक्षणले यस्तो देखाएको हो। खाद्यका केही शीर्षक बाहेक गैर खाद्य र सेवा व्यवसाय अधिकांशमा मूल्य वृद्धि हुने प्रक्षेपण केन्द्रीय बैंकले गरेको छ। साथै आगामी 1 वर्षमा मुद्रास्फीति दर 0.1%ले घटेर असारकै दर अर्थात् 14.1 मा पुग्ने आंकलन गरिएको छ। खाद्यका केही शीर्षक बाहेक गैर खाद्य र सेवा व्यवसाय अधिकांशमा मूल्य वृद्धि हुने प्रक्षेपण बैंकले गरेको छ। तरकारी र फलफुल तथा माछा, मासु, दुग्धजन्य पदार्थ, घिउ र तेल उपभोग समूह बाहेकका सबै समूहहरूमा 1 वर्ष अगाडि मूल्य बढ्ने देखिएको छ। गत असार 20 देखि 27 गतेसम्म 28 शहरका 31 बजार क्षेत्रका बासिन्दासँग अन्तर्वार्ता लिएर तथ्याङ्क तयार गरिएको राष्ट्र बैंकले जनाएको छ। सर्वसाधारणले आउँदा महिनाहरूमा मूल्य वृद्धि अझ तीव्र गतिमा बढ्ने अनुमान गरेका छन्। सर्वेक्षणले 2078 चैतको तुलनामा 3 महिनापछिको मूल्य वृद्धि बढ्ने र 1 वर्षपछिको तुलनामा थोरै घटेको देखिएको छ। सरकारले दैनिक बजार अनुगमन भएको बताउँदै आएको छ, तर आम उपभोक्ताहरूले खरिद गर्ने खाद्य सामग्रीको मूल्यमा नै एकरूपता छैन। त्यति मात्र होइन, आफूले उपभोग गर्दै आएको खाद्य वस्तुको गुणस्तरमा समेत उपभोक्ता ढुक्क छैनन्। विशेष खबरको साथमा सरकारका विभिन्न निकायले बजार अनुगमन गर्दै आएका छन्। वाणिज्य, आपूर्ति तथा उपभोक्ता विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, गुणस्तर तथा नापतोल विभाग लगायतका सङ्घ संस्थाहरू अनुगमनमा खट्ने गर्छन्। यतिका संस्थाले अनुगमन गर्दा पनि आम उपभोक्ता भने आफूले दैनिक उपभोग गर्दै आएका खाद्य सामग्रीको गुणस्तरमा आश्वस्त छैनन्। त्यति मात्र होइन, एउटै सामग्रीको पनि पसलै पछि फरक फरक मूल्य तिर्न पर्दा उनीहरू थप मारमा परेका छन्। अहिले यही पनि तरकारी पसल एक ठाउँमा सोद्धाखेरि एउटा भाउ अनि अर्को पसलमा सोद्धाखेरि एउटा भाउ, तरकारीकै भाउ पनि 10 रुपियाँ घटी 10 रुपियाँ बढी त्यो देखिएको छ। त्यसको अर्थमूल्यमा एकरूपता छैन भन्ने कुरा त्यही देखियो। हाम्रो देशमा जति जे विदेशबाट जे जस्तो चिज ल्याए पनि केही त्यो अनुगमन, निरीक्षण, त्यसको स्वास्थ्य सम्बन्धी क्वारेन्टाइन इत्यादि कुराहरूको त्यो चेक जाँच भएको जस्तो मैले पाएको छैन। कहीँ अब 5-10 रुपियाँ सस्तो हुन्छ भने कहीँ 5-10 रुपियाँ महँगै हुन्छ। सामान चाहिँ त्यही हो होइन, मन परि नै छ। अब अनुगमन गरेछ भन्ने कुरामा मात्रै हो, खास अनुगमन भएको देखिँदैन। मौसमी बजार अनुगमनले न त दैनिक उपभोग्य वस्तुको मूल्यमा एकरूपता ल्याएको छ, न त गुणस्तर नै कायम गर्न सकेको छ। स्थानीयदेखि केन्द्र सरकार मातहतका निकायले बजार अनुगमनको जिम्मा पाएका छन्, तर काम भने प्रभावकारी भएको पाइँदैन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीले चाहिँ पत्रकार सम्मेलन गर्नुभयो र सारा सबै चाहिँ तिनै तहका 753 गाउँपालिकाहरूले र सङ्घ सरकारले, प्रदेश सरकारले नै अनुगमन एकैचोटि गर्ने भनेर निर्णयहरू गरियो, तर गरिएन। बजार अनुगमनको काम कर्मकाण्डी मात्रै भएको गुनासो जनस्तरबाट आइरहँदा वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग भने दिनहुँ प्रभावकारी अनुगमन भएको दाबी गर्छ। वार्षिक रूपमा हामीले लक्ष्य टार्गेट गर्छौँ, मासिक रूपमा गर्छौँ र हाम्रो दैनिक रूपमा बजार अनुगमन हुन्छ। दसैँ तिहारमा स्वाभाविकले अलिकति बढी बजार अनुगमन किन हुन्छ भने त्यति बेला खरिद बिक्री अलि बढी हुन्छ। सर्वसुलभ रूपमा स्वस्थ खाद्य वस्तुको उपभोग गर्न पाउनु उपभोक्ताको अधिकार
अधिकार हो, तर नाम मात्रको बजार अनुगमन र जिम्मेवार निकायको असंवेदनशीलताका कारण नागरिक हैरानी खेप्न बाध्य छन्। क्यामेरामा गोविन्द राजगिरीका साथमा ममता थापा, काठमाडौँ। शेयर बजार परिसूचक नेप्सी आज पनि 54 अङ्कले बढेको छ। नेप्सी आज सोमबार 54.45 अङ्कले बढेर 2131.96 बिन्दुमा कायम भएको हो। नेप्सीसँगै कारोबार सङ्ख्या र रकममा पनि निकै उल्लेख्य वृद्धि भएको छ। बजारमा 214वटा कम्पनीका 79,44,000 किता शेयर 4 अर्ब 10 करोड 68 लाख रुपैयाँमा खरिद बिक्री भए। सबैभन्दा धेरै सिमेन्टको 15 करोड 29 लाख र अरुण काबेली जलविद्युतको 14 करोड 52 लाख रुपैयाँको शेयर खरिद बिक्री भएको छ। आज 176 कम्पनीको शेयर मूल्य बढेको छ, एक कम्पनीको शेयर मूल्य घटेको छ। कारोबारमा उपसमूहतर्फ 13वटै उपसमूहको शेयर मूल्य बढेको छ। सबै समूहको शेयर बढेकोमा फाइनेन्स, माइक्रो फाइनेन्स, विकास बैंक र जलविद्युत समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। नारायणी विकास बैंक, मल्टिपर्पज फाइनेन्स, समृद्धि फाइनेन्स, सूर्योदय भूमि लघुवित्त, मानुषी लघुवित्त, ग्रिन डेभलपमेन्ट बैंक, युनाइटेड मर्दी हाइड्रो र बलेफे हाइड्रोको शेयर 10%ले बढेको छ। म्युचुअल फन्ड समूहका केही कम्पनीको शेयर भने घटेको छ। हिजो र आज 2 दिनको कारोबारमा राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिको सकारात्मक प्रभाव देखिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री देलेन्द्र प्रसाद बडुले मुलुकभर उद्यमीको संरक्षण र विकास गर्न सरकारले बजेट मार्फत बिजनेस इन्क्युबेटर्स सेन्टर खोल्ने घोषणा गरेको बताएका छन्। आज नेपाल उद्योग वाणिज्य महासंघले गरेको कार्यक्रममा उनले औद्योगिक रूपान्तरणका लागि सरकारले बजेटमा 7 प्रदेशमा 7 इन्क्युबेटर्स सेन्टर बनाउने घोषणा गरेको बताएका हुन्। मन्त्री बडुले सरकारले पहिलो प्राथमिकतामा राखेर मुलुकभित्र नै उत्पादन बढाउने र नवप्रवर्धक स्टार्टअप उद्यमीको प्रवर्धनमा जोड दिएको समेत बताएका छन्। नयाँ प्रवर्तनकारी न्यू इनोभेटिभ इन्टरप्रेन्योरसिप पनि यसमा आओस् र उनीहरू पनि यसमा जोडिन सकुन् र म केही गर्छु भन्नेहरूलाई स्टार्टअप प्रोग्रामसित यसलाई जोडेर पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ। मन्त्री बडुले सरकारले बिजनेस इन्क्युबेटरलाई व्यापक बनाउन निजी क्षेत्र तथा त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय र नास्टसँग सहकार्य गर्न लागेको समेत बताए। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले उद्यमशीलता विकास र रोजगारी सिर्जना गर्न स्टार्टअप आवश्यक भएको बताएका छन्। स्टार्टअप्स चाहिन्छ, तर हामी सबैलाई थाहा छ स्टार्टअप्सको सक्सेस रेट एकदमै लो हुन्छ र त्यो लो स्टार्टअप रेटलाई कसरी त्यसलाई अझ हाई बनाउन सकिन्छ। त्यसैले गर्दाखेरि त्यसको लागि इन्क्युबेटर्स चाहिन्छ। नेपालमा स्टार्टअप उद्यमको सफलताको दर कम रहेकाले पनि इन्क्युबेटर सेन्टर आवश्यक भएको अध्यक्ष गोल्छाको भनाइ छ। महासंघले आयोजना गरेको बिजनेस इन्क्युबेटर कन्फेडरेसनले घोषणापत्र जारी गर्दै सन् 2030 सम्म देशलाई स्टार्टअप नेसन बनाउने र स्टार्टअप इकोसिस्टम बनाएर 1 लाख रोजगारी सिर्जना गर्ने पनि घोषणा गरेको छ। बैंक तथा वित्तीय संस्था परिसंघका अध्यक्ष पवन गुल्यानले आर्थिक वर्ष 2079-80 को लागि राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिले बैंकहरूको नाफा घटाउने बताएका छन्। उनले मौद्रिक नीतिले अनिवार्य नगद अनुपात CRR-लाई पनि 3%बाट 4% पुर्याउँदा बैंकहरूको अरबौं रकम बिना प्रतिफल राष्ट्र बैंकमा थुप्रिँदा बैंकहरूको मुनाफा घटाउने अवस्था देखिएको बताएका हुन्। अध्यक्ष गुल्यानले बैंकहरूमा लागत नै 10% बढीले लाग्ने भन्दै योभन्दा माथि गयो भने बैंकिङ क्षेत्र सङ्कटमा पर्ने समेत बताएका हुन्। सबै कुरा बैंकै टाउकोमा हाले जस्तो भान भइरहेको छ। अब निर्देशिकाहरू आउन बाँकी नै छ। 2 करोडसम्मको 2% मात्रै दिने भन्ने कुरा आयो, तर ठुलाको लागि खोइ त ठुलाको लागि आएको जस्तो देखिएन। ट्रेडिङमा बढाउने भनेको त्यो पनि देखिएन, त्यो बढाउनु पर्ने थियो। अध्यक्ष गुल्यानले बैंकको शेयर होल्डर र लगानीकर्तालाई 10 देखि 15% मुनाफा दिनुपर्ने भए पनि आगामी दिनमा बैंकहरूले त्यो दिन सक्ने अवस्था नभएको गुनासो गरे। राष्ट्र बैंकले ल्याएको मौद्रिक परिसंघले मौद्रिक नीतिलाई स्वागत गर्ने बताए। परिसंघले सोचेको जति अझ कसिलो मौद्रिक नीति नआएको उनको भनाइ छ।
मौद्रिक नीतिका धेरै राम्रा पक्षहरू रहेको भन्दै बैंक कर्जा विस्तारलाई कसिलो बनाउनुको विकल्प पनि नभएको अध्यक्ष गोल्यानको भनाइ छ। उनले बैंकिङ नीतिमा 12% कर्जा विस्तारको लक्ष्य पूरा गर्न बैंकहरू राष्ट्र बैंकसँग हातेमालो गर्न तयार रहेको समेत बताएका छन्। सेन्चुरी ग्रुप अफ कम्पनीज विराटनगर अन्तर्गत सेन्चुरियन होटल र मलको रेडिसन होटल बीच व्यावसायिक सम्झौता भएको छ। सेन्चुरी ग्रुप अफ कम्पनीजले विराटनगरमा खोल्न लागेको 5 तारे होटल र मलको व्यवस्थापनमा रेडिसन होटलले साझेदारी गर्ने सम्झौता आज भएको हो। मलमा मसला उत्पादन गर्ने नेपाली उद्योग कम्पनी सेन्चुरी ग्रुप अफ कम्पनीले अर्को वर्षदेखि सञ्चालनमा ल्याउन लागेको होटल र मलमा 3 अर्ब लगानी रहेको छ। यो नेपालको एउटा युनिक प्रोजेक्ट हो। यो शपिङ सेन्टर छ, यसमा ब्याङ्कवेट्स छ, क्यासिनो हुन्छ, यसमा तपाईको मुभी हलहरू हुन्छन्, यसमा तपाईको के भन्छ हेल्थ क्लब हुन्छ, जिम्नाजियम हुन्छ, स्विमिङ पुल हुन्छ, वेलनेस सेन्टर हुन्छ अनि नेपालको सबभन्दा ठुलो ब्याङ्केट हल पनि यही हुन्छ। 30 कट्ठा जमिनमा बन्ने 75,000 स्क्वायर फिटको मलमा 146 कोठाको 5 तारे होटल, शपिङ सेन्टर, चलचित्र भवन, स्विमिङ पुल, क्यासिनो लगायतका सेवाहरूका उपलब्ध हुनेछन्। शिक्षा, राजनीति, उद्योग, व्यापार र पर्यटनको आकर्षणको केन्द्रको रूपमा रहेको विराटनगरमा यो परियोजनाले 5 तारे होटलको अभावलाई पूर्ति गर्ने कम्पनीको विश्वास छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले काठमाडौँ तराई मधेस द्रुतमार्गको काम निर्धारित समयमा सम्पन्न गर्ने गरी कार्ययोजना बनाउन निर्देशन दिएको छ। समितिको आजको बैठकले काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाको हालसम्मको अवस्था हेर्दा निर्धारित समयमा काम सम्पन्न हुन नसक्ने निष्कर्ष निकाल्दै यस्तो निर्देशन दिएको हो। पूर्व निर्धारित कार्यतालिका बमोजिम ठेक्का व्यवस्थापनका कामहरू हालसम्म हुन नसकेको भन्दै निर्धारित समयमा सम्पन्न गर्नका लागि ठोस कार्ययोजना बनाई कार्यान्वयनमा ल्याउन समितिले सरकारलाई निर्देशन दिएको हो। आयोजनाको लागत बढ्न नदिई गुणस्तरीय रूपमा निर्धारित समयमा सम्पन्न गर्न पर्याप्त स्रोत सहित ठोस कार्ययोजना बनाई कार्यान्वयनमा ल्याउने विषयमा तत्काल गम्भीरतापूर्वक पहल गर्न समिति नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रक्षा मन्त्रालय, अर्थ मन्त्रालय र सम्बद्ध आयोजनालाई निर्देशित गर्दछ। बैठकमा काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाका प्रमुख सहायक रथी विकास पोखरेलले द्रुतमार्गको काम विभिन्न खण्डमा ठेक्का लगाएर भइरहेको र वातावरणीय प्रभावलाई पनि ध्यान दिएको जानकारी दिएका छन्। बैठकमा समिति सदस्यहरूले आयोजनाको निर्माण गति निकै सुस्त भएको भन्दै आयोजना निर्माणमा देखिएका जटिलतालाई हटाएर निर्माण कार्यलाई तीव्रता दिनुपर्ने सुझाव दिएका छन्। 2081 साल मङ्सिर महिनासम्ममा सम्पन्न हुने भनिएको बहुप्रतीक्षित एसियन हाइवे मापदण्डको राष्ट्रिय गौरवको उक्त आयोजनाको हालसम्म 21.18% मात्रै काम भएको छ। सेनाले निर्माणको जिम्मा लिए पनि पूर्व निर्धारित कार्यतालिका बमोजिम हालसम्म ठेक्का व्यवस्थापन हुन सकेको छैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। भक्तपुर सल्लाघारी क्षेत्रमा रहेका रुखहरू काट्न थालिएको छ। पुराना र कमजोर रुख ढलेका कारण आइतबार गम्भीर दुर्घटना भएपछि सडकमा खतरा बनिरहेका रुखहरू आजैदेखि काट्न सुरु भएको हो। सरोकारवाला निकाय बीच समन्वय पश्चात त्यस्ता घटना दोहोरिन नदिन रुख काटिएको बताइएको छ। भक्तपुर नगरपालिका 1 सल्लाघारीमा आइतबार सल्लाहको रुख ढलेर स्कुटर र मिनी बसमाथि बज्रिँदा 3 जनाको मृत्यु भएको थियो। अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाले सरकारले संसदमा दर्ता गरेको संक्रमणकालीन न्याय सम्बन्धी कानुन संशोधन विधेयक संशोधन गर्न माग गरेका छन्। आज एमनेस्टी इन्टरनेसनल, इन्टरनेसनल कमिसन अफ जुरियट्स, ह्युमन राइट्स वाच र ट्रायल इन्टरनेसनलले संयुक्त विज्ञप्ति जारी गर्दै सरकार र संसदले अन्तर्राष्ट्रिय कानुनी मापदण्ड अनुरूप हुने गरी विधेयकलाई संशोधन गर्नुपर्ने माग गरेका हुन्। सरकारले ल्याएको विधेयक अप्रुभ भएकाले न्याय प्रदान नगर्ने र अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको
दायित्व पनि पूरा नहुने उनीहरूको भनाइ छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले तरुण दलको केन्द्रीय कार्य समितिलाई पूर्णता दिन निर्देशन दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका तरुण दलका अध्यक्ष विद्वान गुरुङलाई देउवाले यस्तो निर्देशन दिएका हुन्। अध्यक्ष गुरुङले कार्य समिति विस्तारका सन्दर्भमा पार्टीका अन्य नेताहरूसँग पनि छलफल गरिरहेको बताएका छन्। राष्ट्रिय सभाको बैठकले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। आज बसेको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले प्रतिनिधि सभाको सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। सो विधेयकमाथिको सैद्धान्तिक छलफलपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले उक्त विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत भएको घोषणा गरेका हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमण गरेसँगै नेपालमा खेर गइरहेको विद्युतले भारतीय बजार पाएको दावी गरेका छन्। आज काठमाडौँमा सूचना तथा प्रसारण विभागले आयोजना गरेको कार्यक्रममा उनले अब भारतमा विद्युत बेचे पश्चात प्रति महिना 2 अर्ब रुपियाँ प्राप्त गर्ने बताएका हुन्। आगामी दिनमा 15,000 मेगावाटबाट विद्युत भारतीय बजार मार्फत अन्य बजारमा पुर्याउन सकेमा प्रति महिना 2 खर्ब रुपियाँ आर्जन हुन सक्ने मन्त्री कार्कीको दावी छ। ललितपुरको जावलाखेल स्थित निषेधित क्षेत्रमा पार्किङ गरिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईको गाडीलाई प्रहरीले जरिमाना तिराएको छ। 22/2583 नम्बरको निजी गाडीलाई नो पार्किङमा पार्क गरेको भन्दै जावलाखेल स्थित ट्राफिक वृत्तले 1000 रुपियाँ जरिमाना तिराएको हो। सवारी आगमनमा बाधा पर्ने गरी पार्किङ गरिएको सवारीलाई कारबाही गरिएको प्रहरीले जनाएको छ। अस्ट्रेलियाका लागि नेपाली राजदूत कैलाश राज पोखरेलले अस्ट्रेलियाका गभर्नर जनरल डेभिड हार्लीलाई ओहदाको प्रमाणपत्र बुझाएका छन्। क्यानबेरा स्थित गभर्नर हाउसमा आयोजित औपचारिक कार्यक्रममा पोखरेलले हार्ली समक्ष नेपाली राजदूतका रूपमा ओहदाको प्रमाणपत्र बुझाएका हुन्। कार्यक्रममा गभर्नर जनरल हार्लीले नेपाल र अस्ट्रेलियाको द्विदेशीय सम्बन्ध लामो रहेको स्मरण गर्दै पोखरेलको सफल कार्यकालका लागि शुभकामना दिएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठसँग काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले आज भेट गरेका छन्। सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटमा मन्त्री श्रेष्ठले कोरोना महामारीबाट अति प्रभावित पर्यटन क्षेत्रलाई पुनरुत्थान गर्ने मन्त्रालयको कार्य योजनामा महानगरपालिकासँग सहकार्य गरिने बताएका हुन्। भेटमा प्रमुख शाहले सङ्घीय सरकारका पर्यटन प्रवर्धनका काममा महानगर सहकार्य गर्न तयार रहेको जानकारी गराएका छन्। अब पालो एभेन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा लुम्बिनी, गण्डकी र प्रदेशिका केही भूभागमा सामान्यदेखि पूर्ण बदली रह्यो। आज राति देशका केही स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।